सुप्रसिद्ध कञ्चनजङ्घा 7-in-1 अगरबत्तीको उत्पादक सावित्री अगरबत्ती उद्योग प्रस्तुत गर्दछ प्रकृतिको सुगन्धले भरिएको मिठो सुवास जसले घरलाई शुद्ध र वातावरणलाई शान्त बनाउँछ। ओम सम्रानी कपधूप। दर्शकवृन्द नमस्कार। केन्द्रबिन्दु समाचारमा यहाँहरूलाई स्वागत गर्छु। म मनोज नेउपाने। दर्शकवृन्द, केन्द्रबिन्दु समाचारमा हामी दिनभरिका महत्त्वपूर्ण एवं खोजमूलक समाचारहरू सम्प्रेषण गर्ने गर्छौँ। आजको केन्द्रबिन्दु समाचार सुरु गरौँ प्रमुख शीर्षकहरूबाट। कोरोना संक्रमण थेग्नै नसक्ने गरी फैलिएको स्वास्थ्य मन्त्रालयद्वारा जानकारी। बिरामीलाई बेडको व्यवस्था गर्न नसक्ने भन्दै सरकारद्वारा आत्मसमर्पण। विपक्षीसँग सङ्ख्या नपुगेपछि नयाँ सरकार गठन हुन नसकेको काङ्ग्रेस सभापति देउवाको भनाई। कोभिड विरुद्धका गतिविधिमा संवेदनशील हुन सरकारलाई सुझाव। निषेधाज्ञापछि वैदेशिक रोजगारमा जाने सङ्ख्या ह्वात्तै बढ्यो। श्रम मन्त्रालयको रोकटोक नभए पनि यातायात बन्दको प्रभाव बढेको विभागद्वारा जानकारी। धौलागिरी हिमालमा भेटियो 15 वर्ष अघि हराएको हेलिकप्टर र 2 मानव अवशेष। मृतकको पहिचान खुल्न भने बाँकी। र भाइरस संक्रमणको अति जोखिममा छिमेकी मुलुक भारत। विश्वका 40 भन्दा बढी देशद्वारा सहयोगको घोषणा। जस्तै परिस्थितिमा पनि होन्डा छ सधैँ तपाईसँगै। त्यसैले अब होन्डा हुनेछ तपाईसँग मात्र 1 रुपियाँको डाउन पेमेन्ट वा 1 रुपियाँको इएमआई वा 1% इन्ट्रेस्ट रेटमा। थप जानकारीका लागि यी नम्बरमा कल गर्नुहोस् वा माथि दिएको लिङ्क क्लिक गर्नुहोस्। होन्डा छ सधैँ तपाईसँगै। International School of Tourism and Hotel Management. समाचारको सुरुमा कोरोना अपडेट। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले काठमाडौँ उपत्यकामा मात्र आज शुक्रबार 2956 कोरोना सङ्क्रमित थपिएको जानकारी गराएको छ। यस्तै नेपालमा आज 5727 जनामा कोरोना सङ्क्रमण पुष्टि भएको छ, जसमध्ये एन्टिजेन परीक्षणबाट 70 जनाको रिपोर्ट पोजिटिभ देखिएको छ। यससँगै सङ्क्रमितको कुल सङ्ख्या 3,23,187 जना पुगेको छ। शुक्रबार देशभर सक्रिय सङ्क्रमितको सङ्ख्या 38,813 जना पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 928 जना निको भएका छन्। हालसम्म सङ्क्रमण मुक्त हुनेको सङ्ख्या 2,81,095 पुगेको छ। बुधबार 33 जनाको मृत्यु भएको पनि मन्त्रालयले जनाएको छ। हालसम्म मृत्यु हुनेको सङ्ख्या 3,279 पुगेको छ। नेपालमा हालसम्म 24,73,956 जनाको PCR परीक्षण गरिएको छ। आज मात्र 15,916 जनाको परीक्षण गरिएको पनि मन्त्रालयले जनाएको छ। दर्शकवृन्द, अब पुरा समाचार। सरकारले स्वास्थ्य प्रणालीले थेग्नै नसक्ने गरी कोरोना संक्रमण बढेकाले अस्पतालमा शय्या अर्थात् बेड उपलब्ध गराउन नसक्ने अवस्था आएको बताएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले शुक्रबार सार्वजनिक अपिल जारी गर्दै उपत्यकाका 322 जिल्लामा कोरोना संक्रमण डरलाग्दो गरी फैलिरहेको बताएको हो। मन्त्रालयले यस्तो अवस्थामा सर्वसाधारण स्वयंले जनस्वास्थ्यका मापदण्ड पालना गर्न पनि आग्रह गरेको छ। हेरौँ पुरा समाचार। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले 22 वटै जिल्लामा थेग्नै नसक्ने गरी कोरोना संक्रमण बढेकोले सतर्क रहन अनुरोध गरेको छ। मन्त्रालयले शुक्रबार विज्ञप्ति जारी गर्दै जनस्वास्थ्यका मापदण्ड पालना गर्न आग्रह गरेको हो। मन्त्रालयका अनुसार मोरङ, सुनसरी, झापा, पर्सा, बारा, धनुषा, काठमाडौँ, भक्तपुर, ललितपुर, चितवन, मकवानपुर, काभ्रेपलाञ्चोक, कास्की, दाङ, बाँके, रूपन्देही, पाल्पा, बर्दिया, कपिलवस्तु, सुर्खेत, कैलाली र कञ्चनपुरमा सङ्क्रमण उच्च दरमा फैलिरहेको बताएको छ। यी जिल्लाहरूमा सङ्क्रमण फैलिने दर डरलाग्दो गरी बढिरहेको छ। स्वास्थ्य प्रणालीले थेग्नै नसक्ने गरी सङ्क्रमण बढेकोले अस्पतालमा राखेर हेरचाह गर्न अस्पताल शय्या उपलब्ध गराउन नसकिने भएको छ। मन्त्रालयले जारी गरेको विज्ञप्तिमा भनिएको छ। मन्त्रालयले सबै दाजुभाइ तथा दिदीबहिनीहरूमा संवेदनशील हुन अनुरोध गरेको छ। सङ्क्रमणको रोकथाममा जनस्वास्थ्यका मापदण्डहरू मास्क लगाउने, भौतिक दूरी कायम गर्ने, बेला बेलामा साबुन पानीले हात धुने उपाय अपनाउन मन्त्रालयले भनेको छ। जनस्वास्थ्यका मापदण्डहरूको संवेदनशील भई कडा रूपमा पालना गराउन पर्नेछ विज्ञप्तिमा भनिएको छ। देशको स्वास्थ्य प्रणालीले थेग्नै नसक्ने गरी सङ्क्रमण फैलिरहेको यो अवस्थामा कृपया सबैजना संवेदनशील बनिदिन पनि मन्त्रालयले
अनुरोध गरेको छ। त्यस्तै मन्त्रालयले कुनै पनि भेगबाट देश विदेश जाने आउने वा आन्तरिक बाह्य पर्यटकका लागि कोही कतै जाने कामहरू पूर्ण रूपमा नगर्न नगराउन पनि अनुरोध गरेको छ। कुनै पनि सार्वजनिक स्थलहरूमा जाने भिडभाड गर्ने कामहरू बन्द गर्ने गराउने कामहरू गर्न अत्यन्तै जरुरी रहेको पनि विज्ञप्तिमा उल्लेख गरिएको छ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले वैकल्पिक सरकार निर्माणका लागि तत्काल परिस्थिति नबनेको बताएका छन्। उनले आफूहरूसँग पर्याप्त सङ्ख्या नपुगेकाले यो विषय थातिरहेको उल्लेख गरे। शुक्रबार आफ्नै निवासमा पत्रकारहरूसँग कुरा गर्दै सभापति देउवाले कोरोना सङ्क्रमण विरुद्ध सरकारले हेलचेक्राइ गरेको भन्दै त्यसप्रति संवेदनशील हुन पनि आग्रह गरेका छन्। हेरौँ पुरा समाचार। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले नयाँ सरकार गठनका लागि आवश्यक सांसद सङ्ख्या विपक्षी दलहरूसँग नभएको बताएका छन्। सांसद सङ्ख्या नपुगेकैले प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध अविश्वासको प्रस्ताव नलगिएको उनले स्पष्ट पारे। उनले अविश्वास प्रस्ताव दर्ता गरेर मतदान भएको अवस्थामा प्रस्तावको पक्षमा बहुमत नआए फेरि 1 वर्ष दर्ता गर्न नपाउने बताए। सङ्ख्या नपुगी अविश्वास प्रस्ताव दर्ताको चाहना गरेर नहुने रहेछ उनले भने। सङ्ख्या नपुग्ने का चाहेर हुन्छ, प्राइभेट हुन चाहन्छु भने प्राइभेट हुन्छ। सङ्ख्या पुगेको छैन, त्यही हो सत्य हो। त्यही हो मेरो बहुमत पुगेको छैन। बहुमत चाहिँदैन भन्नुहोस् न, बहुमत चाहियो नि त। यस्तै सभापति शेरबहादुर देउवाले सरकारको चरम लापरवाही र असंवेदनशीलताका कारण अस्पतालहरूमा भेन्टिलेटर र आइसियु कक्षहरूको अभाव भएको आरोप लगाएका छन्। कोभिड सङ्क्रमितको सङ्ख्या दिनानुदिन बढिरहेको भन्दै उनले भेन्टिलेटर र आइसियु कक्षहरूको व्यवस्था तत्काल गर्न पनि सरकारलाई आग्रह गरेका छन्। काठमाडौँको बुढा नीलकण्ठ स्थित आफ्नै निवासमा शुक्रबार आयोजना गरिएको पत्रकार सम्मेलनमा उनले सङ्क्रमण यही गतिमा फैलने हो भने देशको स्वास्थ्य संरचनाले धान्न नसक्ने भन्दै त्यसतर्फ सरकारलाई ध्यान दिन पनि सुझाएका छन्। सङ्क्रमणबाट मृत्यु हुनेको सङ्ख्या पनि दिनानुदिन बढ्दो छ। सङ्क्रमितको उपचार गर्न देशको स्वास्थ्य संरचनाले धान्नै नसक्ने अवस्था छ। बढ्दो सङ्क्रमणसँगै आइसियु बेड, भेन्टिलेटर, अक्सिजनको तत्काल अभाव देखिन थालेको छ। यस्तो स्थिति आउनुमा सरकारको चरम लापरवाही, असंवेदनशीलता, अकर्मण्यता पनि जिम्मेदार छ। सरकारले पूरा नभएको आयोजना उद्घाटन गरेर भिडभाड गरेको, कुनै ठोस काम पनि नगरेको आरोप उनले लगाए। उनले मजदुरसँगै विपन्न नागरिक र साना व्यवसायीलाई राहत उपलब्ध गराउन पनि माग गरेका छन्। सभापति देउवाले कोभिड सङ्क्रमणबाट जोगिन स्वास्थ्य मापदण्डलाई पूर्ण रूपमा पालना गर्न पनि सबैलाई आग्रह गरेका छन्। कोरोना महामारीको दोस्रो लहरसँगै वैदेशिक रोजगारमा जानेको सङ्ख्यामा कमी आएको छ। विशेष गरेर निषेधाज्ञाका कारण यातायातमा परेको प्रभावले गर्दा श्रम स्वीकृतिको सङ्ख्या घटेको पनि विभागले जनाएको छ। हेरौँ यसै विषयमा तयार एक रिपोर्ट। कोरोना महामारीको दोस्रो लहरसँगै उपत्यका लगायत देशभरका विभिन्न ठाउँमा लागू भएको निषेधाज्ञाका कारण वैदेशिक रोजगारमा जानेको सङ्ख्यामा कमी आएको छ। वैदेशिक रोजगार विभागको तथ्याङ्क अनुसार देशभरिका श्रम कार्यालय मार्फत मङ्गलबार र बुधबार क्रमशः 1958 र 2197 श्रम स्वीकृति जारी गरिएका थिए भने बिहिबारबाट निषेधाज्ञा लागू भएपछि उक्त सङ्ख्या 1085 मा झरेको हो। वैदेशिक रोजगार विभागका सूचना अधिकारी महेन्द्रनाथ भट्टराईका अनुसार निषेधाज्ञाका कारण यातायातमा परेको प्रभावले गर्दा श्रम स्वीकृतिको सङ्ख्या घटेको हो। हाम्रा सबै कार्यालयहरू श्रम स्वीकृति वितरणका लागि खुला छन्। अन्तर्राष्ट्रिय उडान पनि खुला नै रहेको अवस्थामा वैदेशिक रोजगारमा जान चाहनेका लागि कुनै किसिमको रोकटोक छैन। तथापि निषेधाज्ञाका कारण यातायातमा परेको प्रभावले गर्दा श्रम स्वीकृति लिनेको सङ्ख्या घटेको हो भट्टराईले भने। कोभिड-19 को पहिलो लहर सुरु भएसँगै सरकारले 2076 साल फागुन 30 गतेबाट वैदेशिक रोजगारमा जानेहरूलाई श्रम स्वीकृति दिन बन्द गरेको थियो। 5 महिनाको रोकावटपछि 2077 सालको भदौ 14 गते जोखिमपूर्ण देशहरू पहिचान गरी ती बाहेकका देशहरूमा श्रम स्वीकृति दिने कार्य पुनः सुचारू गरिएको थियो। कोभिड-19 को पहिलो लहर सुरु हुनु अघि 2076 साल मङ्सिरमा
वैधानिकीकरण बाहेकका श्रम स्वीकृति लिनेको दैनिक औसत सङ्ख्या 2135 रहेको थियो। वैधानिकीकरण बाहेकका श्रम स्वीकृति लिनेको दैनिक औसत सङ्ख्या 76 सालको पुस, माघ र फागुनमा क्रमशः 1972, 1836 र 1865 रहेको थियो। 2076 साल फागुन 30 गतेबाट वैदेशिक रोजगारमा जानेहरूलाई श्रम स्वीकृति दिन बन्द गरेसँगै देशभित्र रहेका युवाहरू विदेशिने क्रम घट्यो भने देश बाहिर काम गरिरहेका युवाहरूले काम गुमाउने र स्वदेश फर्कने क्रम पनि सुरु भएको थियो। कोरोना प्रभावले नेपाल राष्ट्र बैंकको आर्थिक गतिविधि अध्ययन अनुसार 2076-77 रेमिटेन्स 0.5% सङ्कुचन आएको छ। कुल गार्हस्थ उत्पादनको 25% को हाराहारीमा हिस्सा ओगटेको विप्रेषण अप्रवाहमा सङ्कुचन आउनुले अर्थतन्त्रमा प्रतिकूल प्रभाव पारेको थियो। 2077 साल भदौ 14 देखि श्रम स्वीकृति पुनः सुचारू भएपछि बिस्तारै रोजगारमा जानेको सङ्ख्या उकालो लागेको थियो भने त्यो तथ्याङ्क बढेर 2077 को चैत महिनामा दैनिक औसत 1195 पुगेको थियो, जुन 2077 कै उच्च थियो। तर 2078 को वैशाखपछि फेरि यो तथ्याङ्क घट्दै गएको छ। देशको समग्र अर्थतन्त्र धराशायी भएको अवस्थामा वैदेशिक रोजगारमा जानेको सङ्ख्यामा आएको कमीले वैदेशिक मुद्राको सञ्चितिमा असर गर्ने अर्थशास्त्री प्रोफेसर डाक्टर चन्द्रमणि अधिकारीले बताएका छन्। केन्द्रबिन्दुका लागि कुशल बस्नेत। धौलागिरी हिमालमा नेपाली सेनाले दुर्घटनाग्रस्त हेलिकप्टर र 2वटा मानव अवशेष फेला पारेको छ। नेपाली सेनाको जनसम्पर्क तथा सूचना निर्देशनालयले एक विज्ञप्ति जारी गर्दै नेपाली सेनाको हिमाल सफाई अभियान 2021 को टोलीले बिहिबार धौलागिरी आधार शिविरमा 2 मानव अवशेष र हेलिकप्टरको भग्नावशेष फेला पारेको जानकारी दिएको हो। उक्त हेलिकप्टर 15 वर्ष अघि धौलागिरी हिमालमा दुर्घटना भएको एयर डाइनेस्टिक 9N ACR कल साइन भएको सेनाको भनाइ छ। हेरौँ पुरा समाचार। धौलागिरी हिमालमा 15 वर्ष अघि हराएको एक हेलिकप्टर र मानव अवशेष फेला परेको छ। नेपाली सेनाको सफा हिमाल अभियान 2021 अन्तर्गत हिमालमा जम्मा भएको फोहोर सङ्कलन गर्ने क्रममा सन् 2006 मा दुर्घटनामा परेको एयर डायग्नोस्टिक हेलिकप्टर फेला परेको हो। 9N ACR कल साइनको सो हेलिकप्टर सफाई टोलीले फेला पारेको सैनिक जनसम्पर्क तथा सूचना निर्देशनालयले जनाएको छ। सँगै 2 शव पनि भेटिएको छ। धौलागिरी बेस क्याम्प नजिकै ती शव र क्षतविक्षत अवस्थामा हेलिकप्टर भेटिएको हो। मृतकको पहिचान खुल्न नसकेकाले छानबिन भइरहेको सैनिक प्रवक्ता सन्तोष बल्लभ पौडेलले बताए। उक्त हेलिकप्टर धौलागिरी बेस क्याम्पबाट 200 मिटर दक्षिणतर्फ माउन्टेन इक्विपमेन्टसहित फेला परेको हो। हेलिकप्टरसँगै भेटिएको शवको व्यवस्थापन गर्न सम्बन्धित निकायसँग छलफल भइरहेको समेत सेनाले जनाएको छ। यति बेला सगरमाथासहित 6वटा हिमालको सफाई गर्न सैनिक टोली खटाइएको छ, जस अन्तर्गत सेनाले हालसम्म 5154 केजी फोहोर सङ्कलन गरेको जनाएको छ। त्यसमध्ये 355 केजी जैविक फोहोर र बाँकी अजैविक फोहोर सङ्कलन भएको पनि सेनाले उल्लेख गरेको छ। समाचारको अन्त्यमा अब एउटा विदेशको प्रसङ्ग। हाल विश्वमै सबैभन्दा बढी कोरोना प्रभावित देश भारतलाई अन्य 40 बढी मुलुकले सहयोगको घोषणा गरेका छन्। भारतीय विदेश सचिव हर्षवर्धन श्रृङ्गलाले दिएको जानकारी अनुसार ती देशहरूले भारतलाई आवश्यक औषधि तथा स्वास्थ्य उपकरणहरू सहयोग गर्नेछन्। भारतमा दिनहुँ झन्डै 3 लाख नागरिक कोभिडबाट सङ्क्रमित भइरहेका छन् भने कम्तीमा पनि 2000 बढीले सङ्क्रमणकै कारण ज्यान गुमाइरहेका छन्। हेरौँ यस विषयमा तयार पुरा समाचार। विश्वका 40 भन्दा बढी देशले भारतलाई कोभिड-19 का विरुद्धको लडाईँमा सघाउने जनाएका छन्। ती देशहरूले भारतलाई आवश्यक औषधि तथा स्वास्थ्य उपकरण सहयोग गर्ने प्रतिबद्धता जनाएको भारतीय विदेश सचिव हर्षवर्धन श्रृङ्गलाले जानकारी दिएका हुन्। उनले विश्वका 40 भन्दा बढी देशले भारतले कोभिडका विरुद्धमा गरेको सङ्घर्षलाई सघाउने बताएको जानकारी दिए। ती देशहरूले भारतलाई आवश्यक पर्ने औषधि, स्वास्थ्य उपकरण, जनस्वास्थ्य अधिकारी, अक्सिजन उत्पादनका लागि आवश्यक पर्ने उपकरण तथा सामग्रीहरू सहित सहयोग गर्ने भएका हुन्।
भारतमा हाल कोभिड-19 को अवस्था निकै तीव्र गतिमा वृद्धि भएको छ। त्यहाँ दिनहु लाखौं नागरिक कोभिडबाट संक्रमित हुने गरेका छन् भने कम्तीमा पनि 2000 बढीले संक्रमणकै कारण ज्यान गुमाइरहेका छन्। भारतका अधिकारीहरूले बिहिबारको तथ्याङ्क सार्वजनिक गरे अनुसार त्यहाँ 3,80,000 भन्दा बढी व्यक्तिमा संक्रमण भएको छ भने 3,600 भन्दा बढी संक्रमणबाट ज्यान गुमाएका छन्। भारतमा पछिल्लो समय अस्पतालमा बेड अभाव भएको छ भने सिकिस्त बिरामीहरूलाई अक्सिजन दिन सक्ने अवस्था पनि नभएको देखिएको छ। भारतको यो अवस्थाका कारण विश्वका देशहरूले उसलाई सहयोग गर्ने बताएका हुन्। यसअघि संयुक्त राष्ट्रसङ्घले कोभिड-19 का विरुद्धमा लड्न भारतलाई सघाउने बुधबार मात्रै जनाएको थियो। संयुक्त राष्ट्रसङ्घका प्रवक्ताले बुधबार कोभिड-19 को संक्रमणका कारण हाल भारतको अवस्था निकै जटिल भएकोले यसका विरुद्धमा सघाउने जानकारी दिएका थिए। विश्व स्वास्थ्य संगठन र संयुक्त राष्ट्रसङ्घीय विभिन्न निकायले भारतलाई PPE PCR परीक्षण गर्ने मेसिन, अक्सिजन र त्यस सम्बन्धी उपकरण पठाएको जनाएको छ। भारतको सबैभन्दा बढी प्रभावित रहेको राज्य महाराष्ट्रका लागि विश्व स्वास्थ्य संगठनले 2,600 भन्दा बढी स्वास्थ्यकर्मी, चिकित्सकहरू तथा अन्य अधिकारीहरू पठाएको जनाएको छ। हस्त दर्शकवृन्द, आजका लागि केन्द्रबिन्दु समाचार सकिएको छ। भोलि पुनः यसै समयमा हामी उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला। नमस्कार। कलङ्कीमा अवस्थित नेपालकै पहिलो ठुलो र अत्याधुनिक होलसेल बजार NBTC सञ्चालनमा कम्प्लेक्समा सम्पूर्ण फेन्सी तथा कस्मेटिक सामानहरू होलसेल मूल्यमा उपलब्ध छन्।